आहा आहा साइड सचिन परियार भाइले पहिलोचोटि स्टेजमा आज सबैलाई हँसाउँदै हुनुहुन्छ, विशेष त बङ्गालीहरूलाई हँसाउँदै हुनुहुन्छ। सचिन गाउँ रमाइलो कि तिमीलाई काठमाडौँ सहर रमाइलो? टुकटुक आहा ल अनि जान खोजे भने आज कसलाई लाने हो त दाङबाट, दाङको तुलसीपुरबाट सचिन? अनि आज पहिलोचोटि स्टेजमा होइन जाँदै कस्तो हुने हो गाँठे? सबैको सामु बोल्दा रमाइलो हुन्छ। अनि सचिनले गीत पनि गाउने हो? कस्तो गीत गाउने हो त? एउटा गाइदिनु न त सुनम। आहा सानो अनि यो कपाल कसले काट्दिएको? सचिन अर्को शब्द गाउनुस् न। यो कपाल कसको डिजाइन हो? यो खतरा कट रहेछ त। नि के कट भन्छन् यसलाई? के कट भन्छन् यसलाई? के कट हो यो? रेखा हानेको। अनि आज तुलसीपुरमा रमाइलो हुन्छ होइन सचिन? अर्को कुन गीत छ सचिन? आहा साइड अनि सुरुमा स्टेज चढ्न बित्तिकै सचिनले के भन्ने हो आज? अनि यो भिडियो हेरिरहनु भएको सबैलाई भन्नु पर्यो नि त। अनि अबको 2 घन्टापछि म आउँदैछु, आउनु मलाई हेर्न भनेर। रमाइलो गरौँला, नाच्ने पनि हो। रमाइलो गरौँला भोटे मेला जात्रामा। तुलसीपुरमा गर्मी छ कि जाडो छ? अब मैले यतै बस्ने गर्न लागेछु। काम लाग्छ हो? काम होइन, यो त जाडो हो। हामीलाई कस्तो जाडो भइरहेछ? काठमाडौँमा जाडो कि तुलसीपुरमा? काठमाडौँको माटो कस्तो छ? गीत गाएर भन त काठमाडौँको माटो कस्तो छ? बाबालाई भने होइन नि त। नि गीतै हो नि त। गीत मात्र गाइदेऊ ल, केही हुन्। बाबा रिसाउँदा के भनेर फकाउँछ रे सचिन? ल भनिदिउ त सचिन। सचिन बाबा रिसाउँदा के भन्छु? ल भनिदिउ। बाबा रिसाउँदा के भन्छु भनिदिउ न। सचिन तिमीलाई हिरो हुनुहुन्छ भन्थ्यो है?
मेरो लागि हिरो हुनुहुन्छ गीत गाउँदियो है बाबा रिसाउँदा के भन्छु रे हुन्छ ए लैजा बड्डी लैजा ए अनि सचिनको बुवाले चाहिँ के भन्नुहुन्छ नि यो भनेपछि धेरै राम्रो गीत गाउने हो अनि तिमीले आफ्नो बाबालाई त्यही भन्छ हो हेलो मजा गरेर भने रिसाएर भन्यो भने के भन्छौ त तिम्रो कान्छे रातो रबर भन्ने गीत छ नि अर्को पनि गाउने हतो नि गाइदेऊ चाइट तिम्रो दाता मुसाले खाइदेछ रातो रबर कान्छी के छ खबर रातो रबर कान्छी के छ खबर सचिन रबिनाको त्यही भएर भनेको ए रबिनालाई सम्झिरहेको छौ अहिले तिमीले रबिना भइदिए गए कति रमाइलो हुन्थ्यो है रबिना तिम्रो पुतली हो कस्तो खाले पुतली कस्तो खाले पुतली हो उड्ने कि नउड्ने ए नक्कली पुतली हो सक्कली पुतली कहाँ छ त तम्घा छ साँच्चीकै हो आमा कति माया लाग्छ नगर्नु प्यार प्यार धेरै बढी नगर्नु प्यार प्यार अरे मेरो नाम सचिन परिया नगर्नु प्यार प्यार अरे मेरो नाम सचिन परिया मुन्जी तिन कान्छीले मिठो बोलेर मुन्जी तिन कान्छीले मिठो बोलेर सचिन गाउँ रमाइलो कि तिमीलाई काठमाडौँ सहर रमाइलो लैजा बड्डी लैजा बड्डी लैजा आमा यो पैसा कसले दिएको कसले दिएको पैसा मेरै पैसा हो र बाबालाई दिन्न पैसा कसले दिएको त्यहाँको पैसा भन त 50 भित्रको कसले दिएको होला भन्दै त नडाटिकिन कसले हो बाबाले सचिन हजुर पुतलीलाई सम्झेर एउटा गीत गाइदेऊ न के एउटा गीत गाइदेऊ न पुतलीलाई सम्झेर के गाउनु जुन गाए पनि हुन्छ भन्नु पुतलीले अहिले यो भिडियो हेरिरहेको छिन् होला के भन्छौ पुतलीलाई अँ बहिनी के छ हजुर ठिकै त होला नि बसी छौ के गरी भन् बहिनी हो पुतली उत्तर हो र सुनिया परियार ए सोनिया परियार उत्तर ए अनि रबिना पुतली होइन ओ गीतको ए रबिना गीतको हो उत्तर ओरिजिनल पुतली फेरि अर्को हो उत्तर ए अनि सचिनलाई सबैभन्दा धेरै माया कसको लाग्छ सबैको लाग्छ पहिला हुँदा त गाउँमा हुँदा त बाबाले गीत पनि गाउनुहुन्थेन होइन अहिले त हामी दुईटै भयो दुईटै भएर बाबा कसरी भाइरल हुनुभएको छोरा बाबा कसरी भाइरल हुनुभयो थाहै भएन पत्तै भएन पत्तै भएन परमा थाहै भएन
काटेका चुराले हातै काटेको मायाका चुराले रातै काटेको यति भयो हो यता हो र यता ल हामी अब दाङको तुलसीपुरको भोटे मेलामा भेट हुन्छौँ अहिले भने हामी छुट्टिन्छौँ बाई बाई नमस्ते गरिदिनु सबलाई ल बाई बाई जाँदा जाँदा के भन्ने जान्छु जाँदा जाँदा के भन्ने सबैलाई हँ जाँदा जाँदा के भन्ने सबैलाई यहाँ आउनु होला यहाँ रमाइलो गरौँला म राम्रो छु म सब मेरो गीत हेर्न आउनु होला मेरो गीत हेर्न आउनु होला एकछिन अझै गरौँ कि अब। के भन्छ र अनि भयो। पुतलीहरूलाई लिएर आउनुला एक्लै नआउनुला पुतलीहरूलाई बोकेर ल्याएर आउनुला घरमा भएको के एक्लै आउने हेर्न तिमी जस्तै पुतलीहरूलाई ल्याउने कि नल्याउने ल्याउने बाबु तिम्रो बुवालाई खासमा मान्छेले के भनेर धेरै चिन्छन् केही भन्दैन कृष्ण कणेल सरले के भन्नुहुन्छ म ग- हँ भन्दैन कृष्ण कणेलले के भन्नुहुन्न आजकल त तिम्रो बाबालाई तिमी गीत गाउने किन हो त बाबाको गीत गाउने किन हो त के गीत गाछु र काठमाडौँ काठमाडौँको गाउँछु है बाबालाई हँसाउनु लाग्यो काठमाडौँ बसी काठमाडौँको गीत गाउनु पर्यो ए तिमी काठमाडौँ बस्यौ आजकल उता ए तुलसीपुर- अनि तिमीले त स्कुल टप्यौ रे नि छोरो टप्यौ? कसरी हो स्कुलमा सरहरूले सिकाएर टप भन्थे मलाई होइन चिट चोरी आएर चिट चोरेर लेख्यो आफै कह ग भन्थ्यो त ल काखा ग घन च छ ग झय ट ठ ड ड त थ द धन प फ ब भ मएर ल स स त्यत्र उल्टरी भन त उल्टरी उल्टरी अँ किन उल्टरी भन न बाबु तिमीलाई विद्यालयमा पिट्नुहुन्छ कि पिट्नुहुन्न नै पिट्नुहुन्न पिट्नुहुन्न टिचरहरूले तिमी यताउता दौडिँदै पिट्नुहुन्न हो र किन टपेर हो कि बाबु क क ख उल्टरी भन न उल्टरी ए उल्टेर भनेको यस्तो हो उल्ट्यो नै ए यसले हजुर मान्यो ए सचिन अब सुल्टरी भन सुल्टेरी भन कह ल ल सुल्टेरी भन काखा ग घन च छ ग झय ट ठ ड ड त थ द धन प ककाकी के भन ल ल ककाकी के भन ल सुल्टेरी ल ककाकी ककाकी के खकाकी के आउनु न ए सचिन पौडी कसरी खेल्छन् पानीमा गर्ने होइन डुबिन्छ किन हेरे हेरे गर्छु बाबु पैसा त्यहाँ घटघट भइरहन्छ अरे तिम्रो पकेटमा पैसा कति छ गन त ल गन त पैसा कति छ गन त घटघट भइरहन्छ हो पैसा सचिन पैसा कति छ भन त कति होला लगभग पत्तै भएन सचिन तिम्रो बाबाको नाम के हो बाबाको नाम तेजिन्द्र परियार उल्टरी भन त सचिन के अरे बाबाको नाम? तेजिन्द्र त्यसरी उल्टेर होइन कि परियार तेजेन्द्र होला कि उल्टेर त अब सुल्टरी भन तेजिन्द्र परियार कति हँसाउन जानेको परै सचिन तिम्रो नाम के हो मेरो नाम सचिन परियार भित्रबाट भन त भित्रबाट भित्रबाट भन न सचिन परियार चिसो चिसो न अनि भित्रबाट भने त्यहाँ भित्र जानु पर्दैन र ओ हो छोरो हजुर अनि के गरियो काठमाडौँमा गएर काठमाडौँमा गएर अँ हेलिकप्टर चढ्यो हेलिकप्टर हिजो केमा चढेर आएको हिजो केमा चढेर आएको हेलिकप्टर
केमा चढेर आएको हिजो हेलिकप्टर हेलिकप्टर हो तँ कतिजना मान्छे थिए हेलिकप्टरभित्र कतिजना मान्छे थिए हेलिकप्टरभित्र ए धेरै चढ्न मिल्ने चाहिँ हेलिकप्टर होइन हामी चढ्ने हेलिकप्टरमा 3-4 जना चढ्न मिल्थ्यो तिमी त एरोप्लेन हो क्या हो हावाई जहाज सानो छँदा माथि केउडो भन्थे सानो छँदा माथि केउडो भन्थे तल आएपछि त डढाइने डढाइन सचिन हजुर तिम्रो कारणले बुवा हेलिकप्टर चढ्न पाउनु भयो नि हो र तिम्रो कारणले हो बाबाको कारणले तिमी चढ्या कि तिम्रो कारणले बाबा चढ्या मेरो कारणले हो अहिले दुवैजना भाइरल हो को धेरै भाइरल छ बाबा म दुइटै जाउँ अलि धेरै धेरै चिन्छन् कसलाई धेरै चिन्छन् मलाई हो बाबालाई अझै चिन्दैनन् अझ चिन्दैनन् बाबासँग धेरैले फोटो खिच्छन् कि तिमीसँग सचिन मसँग किन अनि तिमी बढी कालो कि बाबा म गोरु ए हो र कति राम्री चाहिँ भयो नि तिमी ल अब सबैलाई बाई बाई भनिदेऊ बाई बाई लभ यु सचिन अन्तिममा हामीलाई देखेपछि के भन्न मन लाग्छ आई लभ यु भन्न मन तिमीलाई देखेपछि आई लभ यु बाई बाई लभ यु अल ल सबैजना जतिले हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गर्नु होला र आज दाङको तुलसीपुरमा लाग्दै गरेको यो मेला ऐतिहासिक मेला भनिएको छ यो मेलामा चाहिँ अहिले सचिन परियार भाइ आउनु भएको छ होइन बाबुलाई हेर्नको लागि बाबुको साथ सपोर्टका लागि तपाईँहरू आइदिनु होला मेला अवलोकन गरिदिनु होला र आज धेरैभन्दा धेरै व्यक्तिहरू पनि आउनुहुन्छ होला किनकि आज शनिबार पनि परेको छ छुट्टीको बेला छ र यही मौकामा सचिन परियार भाइ आउनु भएको छ सचिन परियार भाइले पहिलोचोटि स्टेजमा आज सबैलाई हँसाउँदै हुनुहुन्छ विशेष त बङ्गालीहरूलाई हँसाउँदै हुनुहुन्छ लाग्छ त्यो कारण ल सचिन भाइ ल है बाई बाई लभ यु अल रासमालले कस्तो गर्नुहुन्थ्यो डाइलग रासमालको डाइलग भन्थ्यो दुश्मनको लागि सलाम साथीहरुको लागि सलाम टुक टुक मेरो